विशेष अतिथिज्यूहरू, मान्य सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि श्रीमान सचिवज्यू डाक्टर बैकुण्ठ अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यसै गरी कोहलपुर नगरपालिकाका मेयर श्री एलबी रावतज्यू। यसै गरी श्रीमान कार्यकारी अध्यक्षज्यू नेपाल टेलिभिजन समीरजङ शाहज्यू लगायत ड्यासमा उपस्थित हुनुभएका विभिन्न पार्टीका जिल्ला स्तरीय प्रतिनिधि र केन्द्रीय स्तरका प्रतिनिधि लगायतहरूलाई आफ्नो स्थानमा ड्यासमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजको कार्यक्रममा अब राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानका लागि म प्राविधिक साथीलाई अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र आजको यस सम्माननीय प्रधानमन्त्रीज्यूबाट कोहलपुर प्रकाशन गृहको समुद्घाटन र प्रकाशन प्रारम्भ समारोहमा सहभागी हुनुभएका सम्पूर्ण कोहलपुरवासी तथा गोरखापत्रका सम्पूर्ण पाठकहरू, सर्वप्रथम म आजको यस समारोहको प्रमुख आतिथ्यता स्वीकारेर आज हाम्रो समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष गोरखापत्र संस्थान र सम्पूर्ण परिवारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो व्यस्तताका बीच पनि महत्त्वपूर्ण समय निकालेर हामीलाई यस कार्यक्रममा साथ दिइरहनुभएका माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू समक्ष म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी काठमाडौँबाट हाम्रो यस समारोहमा पाल्नुभएका विशिष्ट अतिथिको रूपमा जुन श्रीमान सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सहभागीहरू समक्ष गोरखापत्र परिवार र संस्थानको तर्फबाट म स्वागत र यस गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्न चाहन्छु। अब आज हामी यो भर्चुअल माध्यमबाट यो समारोहको आयोजना गरेका छौँ, त्यस कारणले हामीसँग समयको अलिकति पाबन्दी पनि छ र छोटोमा म केही कुराहरू राख्न चाहन्छु। गोरखापत्र हामीले पत्रिकाको रूपमा चिन्छौँ, तर यो पत्रिका मात्र होइन, यो हाम्रो गौरव हो, यो हाम्रो इतिहास पनि हो। यसले हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो साहित्यलाई बोकेको छ र यो एउटा सिङ्गो युगको प्रतिनिधि हो। यसले हाम्रो इतिहासका सबै उकाली ओह्रालीहरू भोगेको छ, देखेको छ। राजनीतिक परिवर्तनका हरेक मोडमा एउटा सक्रिय साँचीको रूपमा यो संस्था चाहिँ प्रस्तुत भएको छ। त्यसकारणले चाहिँ गोरखापत्रलाई हामीले एउटा पत्रिका भन्दा पनि एउटा संस्था
र एउटा सम्पदाको रूपमा लिनुपर्छ जस्तो लाग्छ। र अहिलेको यो डिजिटल युग सुहाउँदो परिवर्तन र सुधार गरेर गोरखापत्रलाई स्मार्ट गोरखापत्रको रूपमा विकास गर्ने जुन अभियान हामीले थालेका छौँ र त्यो भनेको सबै पाठकहरूले सहज रूपमा समयमा गोरखापत्र पढ्न पाउने, यसको भौतिक प्रति हुन्छ कि यसको डिजिटल भर्सन हुन्छ कि त्यो पढ्न पाउने जुन अवस्था अथवा वातावरण हामीले निर्माण गर्ने जुन अभियान सुरु गरेका छौँ त्यसको एउटा महत्त्वपूर्ण प्रयत्न आजको यस समारोह हो। आज हामीले कोहलपुर प्रकाशन गृहको निर्माण कार्य लगभग सम्पन्न गरेर यहाँबाट पश्चिम क्षेत्रको प्रकाशन प्रारम्भ गरेका छौँ। यसले 3वटा प्रदेशमा हाम्रो गोरखापत्रको उपस्थिति र पहुँच अझै सहज र व्यापक हुने अपेक्षा हामीले राखेका छौँ। खालि यहाँको समाचारको सङ्कलन र संयोजन मात्रै होइन, यो क्षेत्रको समृद्धि, यहाँको सम्पदा, यहाँको संस्कृतिको प्रवर्धन र सम्वर्धनमा पनि हाम्रो संस्थाले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने विश्वास हामीले लिएका छौँ। र झन्डै 2 वर्ष अगाडि पश्चिम क्षेत्रबाट भाडामा प्रेस सुविधा लिएर हामीले प्रकाशनको एउटा प्रयास पनि गरेका थियौँ, तर 2 महिनामा त्यो स्थगित भयो। र त्यो प्रयासलाई निरन्तरता दिने क्रममा एउटा नियमित प्रकाशनको प्रारम्भ आफ्नै प्रकाशन गृहबाट आज हामीले सुरु गरेका छौँ। मलाई लाग्छ गोरखापत्रको जीवनमा एउटा महत्त्वपूर्ण उपलब्धि हो र भविष्यमा हामीले हरेक प्रदेशबाट पारदर्शिक प्रकाशनको लागि एउटा अध्ययन र छलफल पनि सुरु गरेका छौँ। र यति भन्दै पुनः हाम्रो यस महत्त्वपूर्ण यो समारोहमा प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिले हामीलाई एउटा उत्साह र हामीलाई एउटा ऊर्जा मिलेको छ, त्यसको लागि म फेरि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी माननीय सञ्चार तथा सूचना मन्त्रीज्यू आज हामी समक्ष हुनुहुन्छ, अहिले हामीलाई शुभकामना पनि दिनुहुन्छ। उहाँको गरिमामय उपस्थितिको लागि पनि म सम्मान र आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद। बहादुर कार्कीजी, उपस्थित अरू मित्रहरू र म यहाँ उद्घाटन भएको घोषणा गर्दछु। सर्वप्रथम र कृतज्ञता प्रकट गर्दै संस्थानको तर्फबाट प्रकट गर्न चाहन्छु। अब यस पछाडि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। भर्चुअल माध्यमबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट सम्बोधन गरिदिनु हुन म अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, गोरखापत्र संस्थानले आजबाट नयाँ अध्याय प्रारम्भ गर्न लागेको छ। एउटा युगको जिउँदो इतिहासको रूपमा स्थापित गोरखापत्रले सिङ्गो नेपाललाई एकताको सूत्रमा बाँध्ने अभियानलाई आज पश्चिम नेपालको कोहलपुरबाट जोडेको छ। आज 72औं प्रजातन्त्र दिवसको अवसर पारेर गोरखापत्रले आफ्नो नयाँ संस्करणको रूपमा कोहलपुरबाट प्रकाशन थालेको छ। यो आम नेपालीका लागि खुसीको विषय हो। गोरखापत्र भनेको राष्ट्रको गौरव पनि हो। सिङ्गो नेपालको तस्बिर झल्काउने गोरखापत्रले पत्रकारिताको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। नेपालको मात्र नभएर दक्षिण एसियाकै पुरानो अखबारको रूपमा परिचित गोरखापत्रको यात्रा आगामी अझै प्रभावकारी उपयोगी हुने विश्वास मैले लिएको छु। गोरखापत्रले सधैँ सही र सत्य। सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस कार्यक्रमलाई विशेष सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिवज्यू, गोरखापत्र संस्थान कार्यकारी अध्यक्ष एवं पत्रकार र कर्मचारी मित्रहरू, सर्वप्रथम मलाई गोरखापत्रको कोहलपुर प्रकाशन
देखिएको उद्घाटन कार्यक्रममा बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। गोरखापत्र नेपाली पत्रकारिताको गौरवमय संस्था हो। 121 वर्षदेखि निरन्तर प्रकाशित गोरखापत्र नेपाली पत्रकारिताको मात्र नभएर मुलुकको जीवन इतिहासको आधारशिला पनि हो। 1958 वैशाख 24 गतेमा गोरखापत्र प्रकाशन प्रारम्भसँगै नेपालमा पत्रकारिताको अभ्यास व्यवस्थित रूपमा सुरुवात भयो। गोरखापत्र मुलुकको जेठो समाचार पत्र मात्रै होइन, नेपाली पत्रकारिताको एउटा पाठशाला पनि हो। नेपालको सभ्यता, संस्कृति, साहित्य र भाषिक विविधताको धरोहरको रूपमा गोरखापत्रले आफूलाई प्रस्तुत गर्दै आएको छ। नागरिकलाई निरन्तर सूचना तथा शिक्षा प्रदान गर्दै आएको गोरखापत्र एउटा युगको जीवन्त प्रतिनिधि। शताब्दी लामो यात्रा पार गरिसकेको गोरखापत्रले हाम्रो सामाजिक विकास, इतिहास, संस्कृति एवं साहित्य प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसले राजनीतिक र सामाजिक परिवर्तनका थुप्रै आरोप अवरोहको साक्षी बनेको छ। यो कसैको मुखपत्र होइन। वर्तमान डिजिटल युगमा यसलाई अझ सन्तुलित व्यावसायिक बनाउनुहोस्। संस्थाको आन्तरिक पद्धति, प्राविधिक पक्ष एवं गुणस्तर सुधार आवश्यक छ। अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई खरो रूपमा उतार्ने यो संस्थाले अझ जिम्मेदार, व्यावसायिक, विश्वसनीय भएर अघि बढ्नुपर्छ। अहिलेको जिम्मेदारी पनि त्यही हो। गोरखापत्रले आफ्नो पहुँच विस्तार गर्ने क्रममा कोवलपुरबाट पश्चिम क्षेत्रको प्रकाशन सुरुवात गर्न लागेकोमा मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा गोरखापत्र परिवारलाई बधाई तथा शुभकामना दिन चाहन्छु। कोवलपुरमा आफ्नै प्रकाशन गृह सञ्चालनमा आएपछि गोरखापत्रको उपस्थिति र पहुँच पश्चिमका 3वटै प्रदेशमा सहज र व्यापक हुने विश्वास मैले लिएको छु। समाचार, विचार र सूचना तथा अन्य सामग्रीको प्रभावकारी सम्प्रेषण मार्फत यस क्षेत्रको विकास र समृद्धिका लागि गोरखापत्रले विश्वसनीय एवं जिम्मेदार मिडियाका रूपमा आफूलाई अघि बढाउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। महत्त्वपूर्ण सम्बोधन गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। अब यसपछि श्रीमान सचिवज्यूबाट धन्यवाद तथा शुभकामना मन्तव्य प्रकट गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद ताराजी। सम्मान्य प्रधानमन्त्रीज्यूबाट गोरखापत्रको पश्चिम क्षेत्रीय कोवलपुर प्रकाशन गृहको यो समुद्घाटन समारोहमा उपस्थित हुनुभएका माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू लगायत ड्यासमा आसीन महानुभावहरू तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आज यो प्रकाशन गृहको समुद्घाटन गरी गोरखापत्रको पश्चिम क्षेत्रीय प्रकाशनको निरन्तरताको सुरुवात गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई आफ्नो अमूल्य निर्देशनसहित सम्बोधन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। गोरखापत्र संस्थानले आफ्नो सेवालाई र आफ्नो पहुँचलाई देशभर विस्तार गर्ने आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्यमा आज एउटा नयाँ आयाम थपेको छ। हिजोका दिनमा काठमाडौँबाट मात्रै प्रकाशित हुने गोरखापत्र जसको पहुँच कहिलेकाहीँ दूरदराजका ठाउँहरूमा पुग्नलाई महिनौसम्म लाग्थ्यो। गोरखापत्र पुग्नलाई त्यसमा छापिएका लेख सामग्री तथा अन्य जति पनि समाचारहरू हुन्छन् त्यो पुग्नलाई जुन महिनौँ लाग्ने अवस्था थियो त्यसबाट हामीले बिस्तारै मुक्ति पाउने क्रममा योभन्दा अगाडि प्रदेश नम्बर 1 र मध्य प्रदेशबाट सुरुवात भइसकेको छ र आज
पश्चिम क्षेत्रबाट जुन प्रकाशन सुरु हुन्छ यसले यो क्षेत्रको कम्तीमा 31 जिल्लालाई प्रत्यक्ष रूपमा पहुँच पुर्याउनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशलाई चाहिँ यसले जोड्नेछ। अघि नै कार्यकारी अध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यको क्रममा भन्नुभयो, हिजोका दिनमा पनि हामीले केही सुरुवात गर्ने कोसिस गरेका थियौँ करिब 2 वर्ष अगाडि, तर त्यो 2 महिना जति पछि फेरि स्थगित हुनु पुग्यो। किन भन्दाखेरि त्यतिखेर हामीसँग आफ्नो प्रकाशन गृह थिएन, आफ्नो प्रेस थिएन, त्यसैले गर्दाखेरि हामीले स्थगित गर्नु पर्यो। तर आज सम्मान्य प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको जुन प्रकाशन गृह छ, आफ्नै प्रेस छ, अब यसले यहाँबाट जुन प्रकाशन हुन्छ त्यसले निरन्तरता पाउनेछ र यो दिगो पनि हुनेछ। त्यसले गर्दाखेरि म जुन उत्साह र जुन इनिसिएसन पहल लिएर यो कामको सुरुवात गर्नुभयो, गोर्खापत्र परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँबाट प्रकाशन सुरु भएपछि र प्रकाशनले निरन्तरता पाएपछि यहाँको समाचारका लागि, यहाँका सामग्रीहरूका लागि र यो क्षेत्र विशेषका लागि यसले चाहिँ अझ बढी योगदान पुर्याउनेछ भन्नेमा पनि मेरो विश्वास छ। भवन निर्माणका केही कामहरू अलिअलि बाँकी छन्, तर हामीले प्रकाशनलाई चाहिँ निरन्तरता दिन सक्ने गरी चाहिँ सबै पूर्वाधारहरू तयार भइसकेका छन्। भवन निर्माणलाई सकेसम्म छिटो सम्पन्न गरेर केही सामान्य कस्मेटिक कुरोहरू र केही चाहिँ त्यो भित्रका इन्टेरियरका कुरोहरू केही बाँकी छन्, त्यो चाहिँ छिटो पुरा गरेर यसलाई एउटा उत्कृष्ट भवन बनाउनको लागि र भवन निर्माण सम्पन्न गर्नको लागि पनि म गोर्खापत्रका साथीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। र यसमा सरकारले जुन सहयोग गरेको छ त्यो सहयोग निरन्तर पनि रहनेछ र गोर्खापत्रले आफ्नो प्रकाशनहरूलाई सबै प्रदेशबाट जुन हिसाबले प्रकाशन गर्ने लक्ष्य लिएको छ त्यसमा पनि सरकारको सहयोग रहनेछ भन्ने कुरोको विश्वास पनि दिलाउन चाहन्छु। अब यो प्रकाशनको दिगोपना किन पनि आवश्यक छ त भन्दाखेरि गोर्खापत्र कोवलपुरमा पहिला पनि प्रकाशन भएको छँदै थियो, अनि फेरि बन्द हुने हो कि क्या हो भन्ने पनि आम पाठकहरूलाई र योसँग जुन सरोकार राख्नुहुन्छ त्यो शुभेच्छुकहरूलाई पनि त्यसको चिन्ता हुन्छ। चिन्ता हुनु स्वाभाविक पनि हो र त्यसले गर्दाखेरि हामी एउटा संशय, एउटा अविश्वासमा पनि जान सक्छौँ। तर अब दिगोपना भइसकेपछि यसले पाठकको मन र विश्वास दुवै जित्छ भन्ने मेरो विश्वास छ। त्यो विश्वास जित्नका लागि यहाँहरू त्यत्तिकै प्रतिस्पर्धी हुनु चाहिँ जरुरी छ, फेरि त्यत्तिकै व्यावसायिक पनि हुनु जरुरी छ, प्रतिस्पर्धी पनि हुनु जरुरी छ। अघि नै माननीय मन्त्रीज्यूले आफ्नो मन्तव्यको क्रममा भन्नुभएको थियो यो सरकारी भन्दा पनि बिस्तारै राष्ट्रको चाहिँ पत्रिकाको रूपमा र राष्ट्रको चाहिँ प्रकाशनको रूपमा विकसित हुँदैछ भनेर जुन भन्नुभएको छ त्यो जिम्मेवारी पुरा गर्नलाई चाहिँ यहाँहरूलाई ठुलो चुनौती छ। एउटा सरकारी मुखपत्र पक्कै पनि होइन, यो सरकारी पत्रिका मात्रै पनि होइन, यो चाहिँ राष्ट्रकै पत्रिका। किन 121 वर्ष अगाडि सुरु भएको जुन पत्रिका छ यसले यो क्षेत्रको मात्रै नभई समग्र नेपालको वस्तुस्थितिका बारेमा सत्य, तथ्य र विश्वसनीय समाचार र सामग्रीहरू प्रकाशन गरिकन, लेख रचनाहरू त्यसै गरी प्रकाशन गरिकन एउटा जनचेतना जगाउनको लागि, जागरण ल्याउनको लागि र सत्य तथ्य सूचना सबैमा पुर्याउनको लागि पनि मद्दत गर्नेछ। त्यो मद्दत गर्नको लागि यहाँहरूले आफूलाई चाहिँ प्रतिस्पर्धी बनाउनुपर्छ, आफूलाई व्यावसायिक बनाउनुपर्छ। त्यो कुरोमा चाहिँ नि गोर्खापत्र परिवार पक्कै पनि अग्रसर हुनेछ र त्यसमा पहल लिनेछ भन्ने मेरो विश्वास छ। यसको लागि म हार्दिक शुभकामना पनि दिन्छु। आजको यो भर्चुअल माध्यमबाट समुद्घाटन हुने कार्यक्रममा समय हामीसँग छोटो भएको हुनाले मैले लामो बोलिराख्नु पर्दैन। सम्मान्य प्रधानमन्त्रीज्यूले सविस्तार वर्णन गर्नुभएको छ, मान्य मन्त्रीज्यूले सविस्तार व्याख्या गर्नुभएको छ। त्यसैले पुनः एकपटक म सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू प्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा शारीरिक रूपमा र भौतिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूको यो गोर्खापत्र प्रकाशन गृहको सुसञ्चालनमा र प्रकाशनको निरन्तरतामा यहाँहरूको सदैव साथ र सहयोग रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु र सबैमा पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। श्रीमान सचिवज्यूको महत्त्वपूर्ण सम्बोधनका लागि हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु। अब यस पछाडि हाम्रो प्रेस मसिनको निरीक्षण कार्यक्रम रहेको छ। त्यसपछि सबै सहभागीहरूलाई म जलपान लिएर मात्र गइदिनु हुन अनुरोध गर्दछु। यो कार्यक्रम यही समापन भएको। श्रीमान कार्यकारी अध्यक्षज्यू
यस समारोहका अध्यक्षज्यूको अनुमतिबाट यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। स्वर्णिम अक्षय
बोल्छु सत्य लेख्छु बहुभाषामा खबर छाप्छु सही बोल्छु सत्य लेख्छु बहुभाषामा खबर छाप्छु नै नेपालको परिकल्पना गर्छु राष्ट्रिय एकताको माला हुन्छु यो देशको मुखपत्र गोर्खापत्र म हुँ गोर्खापत्र गोर्खापत्र म हुँ गोर्खापत्र गोर्खापत्र म हुँ गोर्खापत्र गोर्खापत्र म हुँ गोर्खापत्र गोर्खापत्र म हुँ सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजम् सही बोल्छु सत्य लेख्छु तथ्य खोजी खोजी हिँड्छु सही बोल्छु सत्य लेख्छु तथ्य खोजी खोजी हिँड्छु शताब्दी जेठो म पाएको हुँ पत्रकारिताको म जननी हुँ यो देशको मुखपत्र गोर्खापत्र म हुँ गोर्खापत्र गोर्खापत्र म हुँ गोर्खापत्र सही बोल्छु